पुनः म सीता सुवेदी। मेरो जन्म अर्घाखाँची जिल्लाको तत्कालीन अर्घातोष गाउँ विकास समिति अन्तर्गत वडा नम्बर 3 मा भएको हो। अहिले त्यहाँ छत्रदेव गाउँपालिका वडा नम्बर 8 रहेको छ। मेरो विवाह गुल्मी जिल्लामा भएको हो। गुल्मीको सदरमुकाम तमघास, अहिले रेसुङ्गा नगरपालिकामा पर्दछ। म हाल भक्तपुरको बालकोटमा सूर्य विनायक 3 बालकोटमा बस्दछु। मेरो बाल्यकालमा मेरो प्रारम्भिक शिक्षा श्री नरेश प्राविमा भएको हो, जहाँ 5 कक्षासम्म पढाइ हुन्थ्यो। त्यहाँ हामी कक्षा 3 सम्म चकटी बोकेर रुखमुनि बसेर पनि अध्ययन गरियो। मेरो जन्म चाहिँ 2030 साल फागुन महिनामा भएको हो। प्राथमिक तहको शिक्षा हासिल गरेपछि लगभग 1 घण्टा हिँडेर जानुपर्ने टाढाको विद्यालय थियो, सरस्वती माध्यमिक विद्यालय सूर्यथुम भनेर मरेङ गाविसमा थियो, अर्घाखाँची जिल्लाको। त्यति बेला आफूभन्दा अगाडिका अग्रज दिदीहरू, गाउँका सबै दिदीहरूले पढ्न पाएको अवस्था थिएन। मेरा पनि 3 जना, म भन्दा माथि 3 जना दिदीहरू हुनुहुन्थ्यो। 2 जना दिदीहरूले पढ्न पाउनु भएन। म भन्दा माथिको दिदीले चाहिँ 12 कक्षासम्म पढ्नु भयो। दिदीलाई स्कुल पठाइसकेपछि अब प्राथमिक तहको शिक्षा पुरा गरेपछि माध्यमिक तहको शिक्षातर्फ अगाडि बढ्नलाई सबै गाउँका दिदीबहिनीहरू जसले प्राथमिक तहसम्म सँगै पढ्नुभयो साथीहरू उहाँ जान पाउनु भएन स्कुल। मेरो दिदी, मेरो दाजुले अलिकति उच्च अध्ययन गरेको कारणले गर्दाखेरि बहिनीहरूलाई पनि पढाउनुपर्छ भनेर मलाई पनि 6 कक्षामा भर्ना गरिदिएपछि म अत्यन्त उत्साहित भएर विद्यालय गएँ। सुरुमा म पढ्न जाँदाखेरि घरबाट दिदीसँग दिदीको हात समातेर भागेर गएको मलाई याद छ। आमाले सुटुक्क पठाउनु भयो। आमाले सुटुक्क पठाउँदाखेरि हजुरआमाले भाइहरू हेर्नुपर्छ, अब यसरी पठाइस्, अब तेरी छोरी चाहिँ अब कता मास्टर नै हुन्छ भनेर भन्नुभएको थियो। पछि मलाई एकदम स्मरण छ। पछि म नभन्दै एउटा शिक्षण पेसामा आएँ। अहिले हजुरआमा हुनुभएको भए कस्तो हुन्थ्यो होला भनेर एकदमै मैले हजुरआमाको लागि केही गर्थेँ भन्ने लाग्छ। हजुरआमासँग म 9 कक्षामा पढ्दा पढ्दै वियोग हुनु पर्यो। मेरो माध्यमिक तहको कक्षा सक्न बित्तिकै म एसएलसी पास गर्न बित्तिकै 47 सालमा मेरो भदौमा साउनमा नतिजा निस्क्यो। म असोजदेखि नै शिक्षण पेसामा संलग्न भएँ। त्यहाँ अस्थायी रूपमा मैले आफूले पढेकै विद्यालयबाट शिक्षणको प्रारम्भ गरेँ 47 सालदेखि। आफूले पढेकै विद्यालयमा आफ्नै गुरुहरूसँग म कसरी त्यहाँ गएर पढाउने होला, त्यहाँ मेरो नाम त निस्कियो, छनौटमा परेँ। मलाई एकदम गाह्रो अप्ठ्यारो अनुभूति भएर सुरुको दिन मलाई याद छ म कक्षा 10 मा गएर बसेँ। पछि त्यहाँ सान्दाई भन्ने हुनुहुन्थ्यो कर्मचारी दाजु गएर मलाई झ्यालबाट बोलाएर, सीता अब तिमी त शिक्षक भइसक्यौ नि, अब त कहाँ कक्षामा बसेको, सरहरूले बोलाउनु भएको छ भनेर म त्यो अफिसमा पनि मे आई कम इन सर भनेर त्यसरी छिरेर एकदम अप्ठ्यारोसँग बसेँ। अनि कक्षा कोठामा गएर सुरुमा अब साना नानीहरूसँग कसरी पढाउने भन्ने केही खासै थाहा थिएन। अनि कक्षा 1 मा सुरुमा पठाउनु भयो गुरुहरूले। अनि बिस्तारै बिस्तारै म सिक्दै गएँ, सानातिना तालिममा संलग्न हुँदै गएँ। अनि मैले आफ्नो अध्ययनलाई पनि अगाडि बढाउँदै गएँ। मैले गुल्मी जिल्लाको रेसुङ्गा क्याम्पसमा आइएमा भर्ना गरेँ। त्यति बेला चाहिँ दिउँसोमै कक्षा हुने भएर म निरन्तर कक्षामा समावेश हुन सकिनँ। अध्ययनको क्रममा मैले प्राइभेट जस्तै गरेर आइए पास गरेँ भनौँ। अनि ब्याचलर पनि मैले बिए पनि त्यही रेसुङ्गा क्याम्पसमै आफ्नो यतापट्टि अध्ययन पनि गर्दै अगाडि बढाएँ। बिहानमा त्यहाँ कक्षा हुने कारणले मैले 2-3वटा कक्षा जति गुल्मी जिल्लाको रेसुङ्गा क्याम्पसमा पढ्ने अनि त्यसपछि अर्घाखाँची जिल्लाको त्यो सरस्वती माध्यमिक विद्यालयमा पढाउने। लगभग 2.5 घण्टा जसो हिँड्न पर्थ्यो। बेलुका म स्कुल सकेर अनि गुल्मीमा गएर बस्ने, अनि बिहान उठेर पढेर त्यसपछि 3वटा कक्षा मात्रै भ्याएर अनि स्कुल पढाउन जाने। बडो दौडधुप गरेँ त्यति बेला। त्यसपछि म ब्याचलर्स लगभग अन्त्यतिर वैवाहिक सम्बन्धमा बाँधिएपछि मैले
फेरि 3 वर्ष बिएड गरेँ। बिएड मैले चितवनबाट गरेँ। चितवनबाट मैले सप्तगण्डकी क्याम्पसबाट 3 वर्ष बिएड पनि गरेँ। अनि अध्यापनको क्रम जारी रह्यो। त्यस्तै क्रममा देशमा द्वन्द्वको अवस्था थियो। मेरो श्रीमान चाहिँ प्रहरी फोर्समा भएको कारणले गर्दाखेरि अलिकति असहज परिस्थितिहरू पनि भए। मलाई पनि अलिकति असहज नै भयो। त्यस कारणले म अगाडि बढ्ने क्रममा मेरो जागिर पनि लगभग मेरो 51 सालमै स्थायी भएको प्राइमरी तहमा। अनि मैले अगाडि बढ्दै गएँ। पछि अर्घाखाँची जिल्लाबाट गुल्मीमा सरुवा पनि गरियो। सरुवा गरेपछि पनि म धेरै समय फेरि निरन्तरता दिन सकिनँ। अनि उच्च अध्ययनको अपेक्षा पनि थियो। म काठमाडौँ आएँ। मेरो श्रीमानले पनि जागिर छोडेर बिचमै मैले पनि लगभग 59 सालतिर द्वन्द्व चरम सीमामा पुगेको थियो। 59-60 देखि नै मैले यता उच्च अध्ययनको मास्टर पढ्ने लक्ष्यले अगाडि बढ्दै पनि गएँ। उता अब जागिरलाई निरन्तरता दिन सकिएन। अनि 60 सालदेखि त्यत्तिकै म यहीँ बसेर 59-60 61 यतै पढ्ने। अब पढ्दै जाँदाखेरि मास्टर गरिसकेपछि +2 का कक्षाहरू यताउता लिने गर्दाखेरि उता प्राथमिक तहको जागिर अब नखाने, अब सरुवा गर्न पनि नसक्ने अवस्था भएको कारणले मैले छोड्ने निधो गरेँ र 62 सालमा मैले राजीनामा गरेँ। राजीनामा गरेपछि त्यो 60 सालदेखि म अनुपस्थित भएको मितिदेखि लागू हुने गरी राजीनामा पनि स्वीकृत भयो। त्यसपछि हामी दुवैजनाले स्थायी जागिर छोडेर फेरि जीवनको प्रारम्भ गर्यौँ भन्दा पनि हुन्छ। अनि एकदमै सङ्घर्षपूर्ण तरिकाले हामी काठमाडौँको बसाइमा हामी अगाडि बढ्दै थियौँ। मैले पनि अब अरू संस्थागत विद्यालयहरूमा, प्राइभेट कलेजहरूमा पढाउन थालेँ। त्यसै सिलसिलामा हामीले एउटा विद्यालय पनि खोल्यौँ, जेम्स स्कुल भनेर, यहाँ जेनियस इङ्ग्लिस मिडियम स्कुल भनेर भक्तपुरमा। त्यसको म संस्थापक प्रिन्सिपल पनि बने केही समय। अनि मेरो श्रीमानले त्यो विद्यालयलाई निरन्तरता दिँदै जानुभयो। अनि म 65 सालदेखि पाठशाला नेपाल फाउन्डेसन भन्ने अब राम्रो गरिने अलि हुने खानेका छोराछोरीले पढ्ने विद्यालयमा मैले काम गर्ने अवसर पाएँ। अनि एसियन कलेजमा पनि म पढाउँथेँ, जिलेट कलेज कालीमाटीमा पनि पढाउँथेँ। त्यसरी नै मेरो यात्रा अगाडि बढिरहेको थियो। अब 70 सालमा आएर फेरि शिक्षा सेवा आयोग खुलेपछि मैले त जसरी पनि अब अगाडि पनि मैले सामुदायिक विद्यालयमा अध्यापन गराएको एउटा अनुभव थियो। मेरो रहर इच्छा त मेटिएको थिएन। त्यसपछि मैले जाँच दिने निधो गरेँ। मैले प्राइभेट स्कुलमा पढाउँदै यता मैले शिक्षा सेवा आयोगको परीक्षा दिएँ। परीक्षा दिएपछि म निम्न माध्यमिक तह र माध्यमिक तह दुईटै तहमा मेरो लिखितमा नाम निस्क्यो। तर अन्तर्वार्तामा मेरो माध्यमिक तहमा भएन। सुरुमा निम्न माध्यमिक तहमा भयो। भक्तपुर जिल्लाबाट 1 नम्बरमा मैले नाम निकालेँ। त्यसपछि म पुनः सामुदायिक विद्यालयतर्फ फर्केँ र भीम आदर्श निम्न माध्यमिक विद्यालय भने यही भक्तपुर नगरपालिकाभित्र छ त्यो स्कुल। मैले त्यो विद्यालयको लागि नियुक्ति पाएँ। नियुक्ति पाएर म त्यो विद्यालयमा जाँदाखेरि त्यो विद्यालयमा जम्मा 30 देखि 35 जना मात्रै विद्यार्थीहरू देखेँ। सुरुमा 2-3 दिन मलाई हाजिरै गराइएन। नियुक्ति लिएर गएपछि एकदम मनमा वितृष्णा सिर्जना भयो। साना बालबालिकाहरू छन्, 35 जना छन् जम्मा। विद्यालय पनि त्यस्तो व्यवस्थित तरिकाले चलेको जस्तो पनि लागेन। बिहान एसेम्ब्ली प्रार्थना पनि नहुने, अब गुरुर बच्चाहरू आउने, अनि त्यसपछि एउटा कक्षामा 3-4 जना त्यस्तो खालको अवस्था देखेँ। अनि मलाई एकदम दुःख लाग्यो। अनि जिल्ला शिक्षा कार्यालयमा म 2 दिन त्यत्तिकै म त्यहाँ काम पनि लगाइएन, हाजिर पनि गराइएन। एकदम अब प्राइभेट स्कुलमा पाठशाला नेपालमा म नेपाली विषयको त्यहाँ विभागीय प्रमुख भएर काम गरेको, धेरै मिहिनेत गरेको मान्छे। अब त्यहाँ जाँदाखेरि मलाई एकदम नरमाइलो महसुस भयो। त्यसपछि म जिल्ला शिक्षा कार्यालयमा फर्केर गएँ। रमाकान्त शर्मा जिसिए हुनुहुन्थ्यो। अनि सरसँग मैले भने, म अब पढाउने मान्छे हो, मलाई त्यस्तो विद्यार्थी नभएको ठाउँमा किन पठाउनु भयो? हाजिर पनि गराइएन। मलाई अलि विद्यार्थी धेरै भएको ठाउँमा पठाउनुहोस् भनेर मैले अनुरोध गरेँ। त्यो अनुरोध गरिसकेपछि सरले तुरुन्तै ल हिँड्नुहोस्, किन चाहिँ हाजिर गराउनु भएन त भनेर मलाई त्यही जिल्ला शिक्षा कार्यालयकै गाडीमा आफू सँगसँगै राखेर त्यो स्कुलमा पुर्याउनु भयो। अनि त्यहाँ सर गएपछि मलाई हाजिर गराइयो। त्यसपछि मैले सरलाई अनुरोध गरेँ, सर मलाई अलि धेरै विद्यार्थी भएको ठाउँमा पठाउनुहोस्।
भनेपछि एकजना साथी म्युचुअल गरेर त्यहाँ आउन रुचि राख्नुहुन्थ्यो। त्यसपछि म चाँगुनारायण मावि, जहाँ उच्च मावि पनि चलेको थियो, अलि विद्यार्थी सङ्ख्या पनि धेरै थिए, त्यस्तो ठाउँमा पुगेँ। अनि मैले भक्तपुरमा केही समयसम्म काम गर्दा गर्दै फेरि मैले माध्यमिक तहको परीक्षा पनि दिएँ, शिक्षक सेवा आयोगको। माध्यमिक तहमा म 73 सालमा फेरि माध्यमिक तहमा पनि नाम निस्क्यो। 73 सालमा नाम निस्किसकेपछि चितवन पोस्टिङ भयो। चितवनमा अन्नपूर्ण मावि पार्वतीपुरमा मेरो पोस्टिङ भयो। त्यहाँ गएर लगभग म 5.5 महिना जति काम गरिसकेपछि मैले अब घर यता थियो, बसोबास यता थियो, बालबच्चा यता भएको कारणले मैले सरुवा गर्नु पर्यो। अनि सरुवा गरेर म काठमाडौँमा आएँ। पृथ्वीनारायण माविमा मेरो सरुवा भयो। त्यसपछि मैले त्यहाँ 4 वर्ष काम गरेपछि अहिले आदर्श मावि लागेको भक्तपुरमा भर्खरै मात्र मेरो लगभग 1 महिना पनि भएको छैन। भदौको 23 गते म यता आदर्श मावि लागेकोमा सरुवा भएर आएँ। अहिले मेरो घर पाएको छ, मेरा बाबुहरू पनि हुर्किसकेका छन्। अब विद्यालयको लागि मैले पुरा राम्रोसँग समय दिन सक्छु, आफ्नो इच्छा अनुसार सिप प्रयोग गर्न सक्छु, त्यस्तो सहज ठाउँमा म आएकी छु सर। मेरो शैक्षिक यात्रा यस्तो रह्यो। हस्, एकदमै अब प्रारम्भिक कालदेखि नै यहाँको चाहिँ जुन शैक्षिक शिक्षण पेसामा यहाँले चाहिँ गर्नुभएको सङ्घर्ष र एउटै पेसामा पनि पटक पटकको चाहिँ स्थायित्व र शिक्षण पेसाप्रतिको चाहिँ यहाँको चाहिँ लगाव, शिक्षण पेसाप्रतिको यहाँको आकर्षण, शिक्षण पेसाप्रतिको चाहिँ यहाँको चाहिँ त्यो समर्पण साँच्चै नै आम शिक्षकहरूको निमित्त एउटा अनुकरणीय एउटा चाहिँ विषय हुनसक्छ। यहाँको चाहिँ यो चाहिँ सङ्घर्ष, किनकि अहिले के देखिन्छ भने आम शिक्षकहरूले शिक्षण पेसालाई विकल्पको रूपमा रोज्ने र मुख्य पेसा चाहिँ सकेसम्म चाहिँ शिक्षण पेसाभन्दा बाहिर नै अन्य कुनै पेसामा संलग्न हुन पाए हुन्थ्यो, केही नभए पनि शिक्षक मात्रै भए पनि हुने भन्ने खालको चाहिँ जुन प्रकारको चाहिँ चिन्तन र दृष्टिकोण छ, यो दृष्टिकोण नै आम शिक्षा क्षेत्रको चाहिँ सुधारको निमित्त चाहिँ प्रतिकूल छ। र यो चिन्तन जबसम्म चाहिँ निराकरण हुन सक्दैन र चाहिँ म मुख्य चाहिँ शिक्षण पेसामै मेरो चाहिँ क्यारियर निर्माण गर्न सक्छु भन्ने चाहिँ खालको चाहिँ चिन्तन जब चाहिँ शिक्षक हुने प्रत्याशीहरूमा रहँदैन तबसम्म शिक्षकको शिक्षण सेवाको चाहिँ प्रतिष्ठा अभिवृद्धि हुन सक्दैन। यहाँको चाहिँ यो सङ्घर्षले एउटा नमुना स्थापित हुन सक्छ, अन्य चाहिँ अनुकरणीय हुन सक्छ अन्य शिक्षकहरूको निमित्त। हामीले धेरै कुरा थाहा पायौँ र अब हामी चाहिँ खास गरेर कार्यक्रमको प्रयोजन काव्यिक यात्राका एउटा चाहिँ सृजनशील साहित्यप्रतिको चाहिँ लगाव, साहित्यप्रतिको चाहिँ यहाँको चाहिँ यात्राको बारेमा चाहिँ अब आम दर्शकहरूले चाहिँ जान्न उत्सुक हुनुहुन्छ। मैले यहाँ फेसबुकमा हेरिरहेको छु, धेरै साथीहरूले चाहिँ हामीलाई हेरिरहनु भएको छ र यहाँ चाहिँ दिलबहादुर महरा, नारायण सोडारी, तारा तिमिल सिन्हा, छविलाल खड्का, शान्तिदीप, आचार्य दिलीप, उहाँहरूले हामीलाई हेरिरहनु भएको छ। र त्यसै गरी वसुन्धरा पौडेलले चाहिँ नमस्कार सर म्याडम दुवैजनालाई। रामप्रसाद नेउपाने भक्तपुरको चाहिँ अध्यक्षजी हुनुहुन्छ हाम्रो, उहाँले पनि हामीलाई हेरिरहनु भएको छ र हामीलाई चाहिँ टिप्पणी गर्नुभएको छ। अनि शुभम अधिकारी, सबिन अधिकारी, दिलबहादुर महरा, तारा तिमिल सिन्हा, उहाँहरूले हामीलाई हेरेर हामीलाई चाहिँ प्रोत्साहन प्रदान गर्नुभएको छ। मैले अब अलिकति चाहिँ काव्यिक सन्दर्भ यहाँसँग जोड्न खोजेँ। यहाँले चाहिँ कविता अहिले चाहिँ छन्दमा कविता लेख्ने गर्नुहुन्छ। यहाँको चाहिँ यो कविताको काव्यको चाहिँ यात्राको प्रारम्भ कुन चरणदेखि चाहिँ कुन समयदेखि चाहिँ काव्य यात्राको चाहिँ चरण प्रारम्भ भयो? धन्यवाद सर प्रश्नको लागि। मेरो खास लेखन चाहिँ 16-17 वर्षदेखि नै भनौँ, विद्यार्थी जीवनदेखि नै धेरै सबभन्दा पहिला मैले पत्रिका भेटे पनि, पुस्तक भेटे पनि कवितामा आँखा जाने, अनि कविता पहिला पढ्ने, अनि लेख्न पनि कोर्न चाहिँ कोर्थेँ। सबभन्दा पहिला मैले कोरेर पनि सार्वजनिक गरेको भनेको म जब 10 कक्षामा पढ्थेँ। 10 कक्षामा पढ्दाखेरि विज्ञान पढाउने गुरुले एउटा गुलाबको फुल कोपिला सहितको हाँगा काटेर त्यो बिगरमा राखेर ल्याउनु भएको थियो। त्यो देखेपछि मलाई
के भावना आयो त्यस्तो कोपिला पनि छ, कुनै फुल फुलिसकेको, कुनै 2-3 वटा कोपिला बाँकी, अनि पात अनि हाँगा काटेर बिकरमा राखेर पानीमा डुबाएर ल्याउनु भएको थियो। गुरुको त्यो देखिसकेपछि मलाई त्यो नफक्रिँदै चुडिदियो भन्ने शीर्षक राखेर मैले एउटा कविता लेखेँ। कविता लेखेर अनि मैले सुनाएँ पनि। सुनाएपछि गुरु पनि असाध्यै खुसी हुनुभयो। तिमीमा यो प्रतिभा छ, क्षमता छ, तिमीले लेख्दै जानु, यो विद्यालयबाट कुनै प्रकाशित हुने पत्रिकामा यो कविता चाहिँ राख्नुपर्छ भन्नुभयो। त्यसपछि म एकदम उत्साहित भएँ। सुरुमा चाहिँ त्यो कविता लेखेँ। त्यसपछि मेरो प्रकाशित भएको कविता चाहिँ म शिक्षक भइसकेपछि भूसन्देश साप्ताहिक भन्ने पत्रिका अर्घाखाँची जिल्लाबाट प्रकाशित हुन्थ्यो। त्यसमा जनताको आवाज सुनेको खै भन्ने शीर्षकको गद्य कविता मैले सुरुमा गद्य कविता लेखेर आफ्नो कविताको यात्रा प्रारम्भ गरेँ। त्यसपछि लेख्ने क्रम जारी रह्यो। जीवनमा अब सङ्घर्ष गर्दै फेरि साना साना नानी बाबुहरूसँग सङ्गत गर्दै जाँदा उनीहरूका रुचि, उनीहरूका जिज्ञासा, ती कुराहरूले पनि, उनीहरूका सङ्घर्ष, दुःख, पीडाका कथाहरूले पनि मलाई धेरै कुराहरू लेख्न मन लागिहाल्ने। अनि देशको परिस्थिति पनि बदलिँदो स्थितिपछि द्वन्द्व काल सुरु भयो। माओवादी जनयुद्धको कारणले आफैले पनि धेरै पीडा भोग्नु परेको अवस्था र अरू गाउँ गाउँमा पनि अरू व्यक्तिहरूले पनि साह्रै डर त्रासको अवस्थामा बाँच्नु परेको, त्यो कुराले चाहिँ मलाई एकदमै चिन्तित बनाउँथ्यो। सधैँ ती कुरा मनमा खेलिरहने। अनि लेखेपछि चाहिँ अलिकति आनन्दको अनुभूति हुने भएर मैले त्यसरी लेख्दै लेख्दै गएँ। त्यसरी मैले दुवै पक्षमा, बाल साहित्यको पक्षमा पनि बाल कविताहरू पनि लेख्दै गएँ, प्रौढ स्रष्टाहरूको लागि प्रौढ कविताहरू पनि लेख्दै गएँ। सुरुमा मेरो यात्रा कविताबाटै प्रारम्भ भएको छ। अब हजुरले सृजना गर्नुभएको, हुन त यहाँले चाहिँ बाल कविता पनि लेख्नुहुन्छ, गजल मुक्तकहरू पनि लेख्नुहुन्छ, छन्दमा कविता पनि लेख्नुहुन्छ। हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य भनेको छन्दमा लेखिएका कविताहरूको वाचन नै हो। यद्यपि हामीले चाहिँ यहाँबाट चाहिँ सृजना गरिएका चाहिँ सबै विधाका चाहिँ एक एकवटा कविता चाहिँ सुन्छौँ नै। अब यहाँले चाहिँ यहाँको सम्झनामा भएको चाहिँ सबैभन्दा अभिलेखमा रहेको, सम्झनामा भएको, सम्झनामा छ भने सम्झनामा भएको मात्रै, सम्झनामा छैन भने पनि अभिलेखमा रहेको प्रारम्भिक चरणका कविताहरू मध्येको कुनै एउटा कविता हाम्रा चाहिँ आम दर्शक श्रोताहरूलाई सुनाइदिनु होला। यो यहाँको आजको कार्यक्रमको पहिलो कविता हुनेछ। हजुर, धन्यवाद सर। मैले प्रारम्भिक चरणदेखि लेखेकै कविताहरू यो तरङ्ग भन्ने 69 सालमा आएर मात्रै यो पुस्तक प्रकाशन गर्न सकियो। यति बेला मैले विद्यार्थी जीवनदेखि नै, सुरुदेखि नै, सानो उमेरदेखि तयार पार्दै राख्दै गरेका कविताहरूलाई खासै परिमार्जन नगरिकनै यसमा चाहिँ समावेश गरेर सुरुमा मलाई कस्तो भयो भने एकदम कृति प्रकाशन गर्न पाए हुन्थ्यो, यो सुरक्षित हुन्थ्यो। च्यातिने, यताउता हुने, यो हराएर जाने भन्दा यो सुरक्षित गर्नको लागि मैले यो प्रौढ कविता सङ्ग्रह मध्येको यो तरङ्ग कविता सङ्ग्रहभित्र सङ्कलन गरेकी छु। पहिलो कृति त मेरो बाल साहित्यको कृति हो, पुतलीको साथी भन्ने बाल कविता सङ्ग्रह। 69मै हो त्यो प्रकाशित भएको पनि, यो पनि 69मै प्रकाशित भएको हो। यसैमा भएको मैले सुरुमा छन्दको कविता लेख्ने प्रयास गरेँ। यसमा डाक्टर रामप्रसाद गेवालीको भूमिका रहेको छ यो पुस्तकमा। उहाँले पनि गीति कवितामा एकदम तपाईँको धेरै राम्रो सर बगेको छ, तपाईँले छन्दमा लेख्नलाई धेरै कोसिस गर्नुपर्छ भनेर मलाई व्यक्तिगत रूपमा पनि भन्नुभएको थियो। यो भूमिकामा पनि केही सङ्केत गरिएको छ। यसैमा मैले द्वन्द्वकै कारणले कति नेपाली आमाका सपुतहरू हराएर अहिलेसम्म पनि नभेटिएका त्यस्ता सपुतहरू पनि छन्। ती विभिन्न घटनाहरूलाई स्मरण गरेर कुन समरमा किन गयो भन्ने एउटा शिखरिणी छन्दमा रचना गरेको कविता यो पहिलो तरङ्ग कविता सङ्ग्रहबाट प्रस्तुत गर्छु। हस् हुन्छ। बुढा बाबा आमा तरर पार्दै नयनती झरी जस्तै छर्दा तन मन नथामी
भय तती अझै आशा गर्दै रण समरको मार्ग नभनी उदासीमा मर्मै दिन दिन अझै दुख्दछ पनि अझै आफ्नो सन्तान न त फर्कँदै आउँछ भनी बसी बाटो हेर्दै मन मथर पार्दै दिन गनी टुलुक्कै हेर्दै पूर्वतिर रविको आसतली उज्यालो पक्कै हुन्छ कि उदयले त्रास नदी भयो कैयौँ वर्षै न खबर छ यही हालत भयो पिता माता छाडी कुन समरमा किन गयो नपायो उसले शान्ति यसन छ संसार भर त्यो पिता माता छाडी कुन समरमा किन गयो सहारा थियौ हाम्रा कुन पुरमा छौ किन त्यहाँ तिमी आयौ सुन्ने तन मन छ यो वृद्धपनमा अझै हेर्दा बाटो नजर तर यो तिरमिर भयो पिता माता छोडी कुन समरमा किन गयो पिता माता छाडी कुन समरमा किन गयो यो बेपत्ताहरूको सम्झनामा कोरिएको कविता छ साह्रै साह्रै चाहिँ एउटा विशेष सन्दर्भमा एउटा चाहिँ भावलाई समेटेर ती दुखी आत्माहरूलाई समेटेर चाहिँ सृजना गर्नुभएको चाहिँ जुन कविता छ यो कविताले चाहिँ एउटा सन्देश दिएको छ त्यो सन्देश ती सरोकारवालाहरूको कानसम्म पुगोस् ती झरिरहेका चुइरहेका आँसुहरू र बिताइरहेका पीडाका ती दिनहरू ले चाहिँ एउटा आत्मा आलोचनाको अवस्था बनोस् कामना गरौँ र मैले अर्को एउटा जिज्ञासा के राख्न खोजेँ भने यहाँले चाहिँ प्रारम्भिक चरणमा त अब गीतिक कविताहरू चाहिँ प्रारम्भ गर्नुभयो त्यसपछि चाहिँ छन्दमा पनि कविता लेख्नुभयो यो पहिलो पटक पुस्तक प्रकाशन गर्दाको अलिकति चाहिँ प्रकाशनको पृष्ठभूमि आम दर्शक श्रोताहरूलाई चाहिँ अनुभव बताइदिनु न धन्यवाद सर यो मेरो पहिलो कृति बाल कविता संग्रह यो पुतलीको साथी भन्ने बाल कविता संग्रह प्रकाशित भएको यो प्रकाशनको लागि मैले डाक्टर रामप्रसाद गेवाली ज्यूसँग सल्लाह लिएकी थिएँ उहाँले ऐरावती प्रकाशनमा जानुस् त्यहाँ रामदेव सरले के सहयोग गर्नुहुन्छ भनेर भन्नुभयो त्यसपछि म ऐरावती प्रकाशनमा गएँ ऐरावती प्रकाशनले मेरो यो पुतलीको साथी त्यति बेला मेरो आफ्नै लगानीमा ऐरावती प्रकाशनले जिम्मेवारी लिएर बाहिर ल्याउने काम गर्यो यसको सार्वजनिकीकरण पनि एउटा विशेष अवस्था विशेष समारोहमा भयो भिरकुटी मण्डपमा त्यहाँ पुस्तक मेला लागिरहेको सन्दर्भमा डाक्टर रामप्रसाद गेवालीको पनि एउटा बाल कृति बाल कथा त्यहाँ ऐरावती प्रकाशनबाटै निस्केको थियो अनि देवी नेपाल ज्यूको पनि त्यहाँ कुखुरीको बिहे भन्ने बाल काव्य निस्केको थियो त्यस्ता विशिष्ट सर्जकहरू एउटा स्थापित सर्जकहरूको
बीचमा उहाँहरूका कृतिहरू सँगै मेरो पुतलीको साथी सार्वजनिकीकरण गर्दाखेरि मलाई असाध्यै त्यो आयोजना ऐरावती प्रकाशनले गर्यो। रामदेव पाण्डेज्यूले मलाई अब एउटा सडकमा रहेको प्रतिभालाई भनौँ त्यति ठुलो समारोहमा त्यति विशिष्ट प्रतिभाहरूको सामु मलाई त्यहाँ एउटा चिनाउने काम गर्नुभयो। मेरो कृति विशिष्ट प्रतिभाका कृतिहरूसँगै सार्वजनिकीकरण गरेर यो एकदमै खुसीको कुरा हो। पछि यो बाल कविता सङ्ग्रह बालबालिकाहरूको हातसम्म पुर्याउनलाई ऐरावती प्रकाशनले महत्त्वपूर्ण योगदान गर्यो। अनि प्रकाशनले नै हामीले जिम्मा लिन्छौँ, अब यो किताब चाहिँ हामीलाई जिम्मा दिनुहोस् भन्नुभयो। त्यसपछि मैले यो पुस्तक उहाँहरूलाई जिम्मा दिएँ। जिम्मा दिएकै वर्षदेखि उहाँहरूले वर्षेनी मलाई दसैँमा दसैँ आउनुभन्दा अगाडि फोन गरेर केही लेख कसो उहाँहरूले मलाई दक्षिणा स्वरूप प्रदान गर्नुहुन्छ। मलाई एकदमै खुसी। अरू काम गरेर पनि पैसा आर्जन त हुन्छ, तर यो पुस्तकबाट उहाँहरूले सम्झेर जुन प्रत्येक वर्ष मलाई सम्झिरहनु भएको छ, यसको लगानी त उहिल्यै उठिसक्यो। अब मलाई एउटा सम्मान स्वरूप उहाँहरूले यो पुस्तक मार्फत, यति सानो पुस्तक छ 50 पृष्ठको, यति सानो 50 पृष्ठ पनि अझै छैन, अझै सानो छ यो बाल कविता सङ्ग्रह। प्रत्येक वर्ष उहाँहरूले सम्झिनुहुन्छ, मलाई एकदमै गौरव लाग्छ। त्यसपछि मैले लेख्नुपर्छ, अझै उत्कृष्ट लेख्नुपर्छ, परिमार्जन गरेर प्रकाशित गर्नुपर्ने रहेछ भन्ने मलाई अनुभूति पनि भयो। र पछिल्लो चरणमा मैले एकपटक लेखेका कविताहरू बारम्बार तिनलाई पढ्ने, परिमार्जन गर्ने भावको दृष्टिले अथवा शब्द संयोजनको दृष्टिले, स्तरीयताको दृष्टिले यसरी हेरेर चाहिँ परिमार्जन गर्नुपर्ने रहेछ भन्ने हौसला पनि प्राप्त भयो। मेरो पहिलो कृति प्रकाशनको अनुभव यस्तो छ सर। अनि अब यहाँले जम्मी अहिले नेपाली साहित्य भण्डारमा कतिवटा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ? मैले अहिलेसम्म 5 वटा कृतिहरू प्रकाशित गरिसकेकी छु। यो एकल लेखन भनौँ। यो पुतलीको साथी प्रकाशन पछि त्यही वर्ष नै मैले तरङ्ग कविता सङ्ग्रह प्रकाशित गरेँ। यो कविता सङ्ग्रह मैले पाठशाला नेपाल फाउन्डेसनमा पढाउँदै गर्दा त्यहाँ पाठशाला साँझ भन्ने कार्यक्रम हुन्थ्यो। त्यही कार्यक्रममा यो सार्वजनिकीकरण गरेँ। त्यति बेला पनि मलाई खुसी लागेको हो, तर आफै लगानी गरेर भए पनि मैले मेरो सिर्जनालाई मार्नु हुँदैन, मेरो सिर्जनालाई बाहिर ल्याउनुपर्छ, कमसेकम सुरक्षित गराउनुपर्छ। पछि इतिहासमा यसको खोजी कतै न कतैबाट हुन सक्छ, यो महत्त्वपूर्ण हुन सक्छ भन्ने मलाई लागेर त्यसपछि त्यो 2टा कृति प्रकाशित भइसकेपछि मैले शैक्षिक भ्रमण भन्ने बाल कविता सङ्ग्रह अनि त्यसपछि 2 किनार भन्ने प्रौढ कविता सङ्ग्रह भन्नुभन्दा पनि 2 किनारमा पनि बाल कविताहरू पनि त्यहाँ समावेश छन्। यो उमेरगत हिसाबले नछुट्याइकन त्यसरी समग्रमा प्रकाशन गर्दाखेरि मैले यो 2वटा कृतिहरू एकैचोटि सार्वजनिकीकरण गरेँ। यी 2टा कृति मेरो श्रीमान प्रकाशक बनेर प्रकाशन गर्नुभएको हो। त्यस पछाडि मैले बाल कथा सङ्ग्रह, यो फटफटेर कमिला भन्ने बाल कथा सङ्ग्रह 75 सालमा यो प्रकाशनमा ल्याएको हो। यसमा जम्मा 12 वटा कथाहरू छन्। यसरी मैले लगभग यो अक्षरधाम प्रकाशनमा केही सम्झौता गरेर आधा अलिकति मैले आफ्नो व्यक्तिगत लगानी, अलिकति पुस्तकहरू आफूले लिने हिसाबले कम खर्चमा यो फटफटेर कमिला भन्ने बालकथा सङ्ग्रह चाहिँ त्यसरी संयुक्त लगानीमा भनौँ अक्षरधाम प्रकाशन र मेरो संयुक्त लगानीमा यो बाहिर आएको हो। सर यस्तो छ मेरो प्रकाशनको अवस्था। अनि अब एउटा कविता सुनाउँ, त्यसपछि चाहिँ हामीले खास गरेर चाहिँ यहाँको चाहिँ पारिवारिक पृष्ठभूमि र यहाँका प्रेरणाको चाहिँ काव्य सिर्जनामा चाहिँ यहाँको प्रेरणाको स्रोतको बारेमा थोरै कुरा गर्नु छ। एउटा कविता यहाँकै हृदय। हस्, धन्यवाद सर। कविता मैले म नारी भन्ने भुजङ्ग पर्यात छन्दमा रचिएको म नारी शीर्षकको कविता म प्रस्तुत गर्छु। नकाट्नु पखेटा म उड्ने छु माथि, म तिम्रै सहारा बनेकी छु साथी, म नारी हुँदै
हुँदैमा बिगारेर कहिले सकेसम्म धरती सिँगार्दैछु मैले नसम्झे तिमीले निकम्मा छ नारी म निर्माण गर्दैछु संसार तारी अहङ्कार तिम्रो बढी पोल्छ छाती विभेदी कुचक्री छ दुर्भाव खाली तिमीमा दुराचारको भोग जागी बढायौ तिमीले अनेकौं खराबी म नारी हुँदैमा छ के दोष मेरो सजाए म धरती जगाए उज्यालो म आफ्नो चिनारे तिमी भित्र पाए म पीडा सहेरै तिमीमा हराए तिमीले समात्यो भने त्यो कुमार्ग सबै दोष मैमाथि देख्ने समाज लगातार मैले गरे देखभाल तिमी भित्र पाए लथालिङ्ग चाल म भोग्दैछु चट्टान जस्तै छ छाती छटको दृष्टि मैलो बनेको छ घाती चिने प्रेमको हुँ अनौठो भकारी नचिन्नेहरू ती बने धुन्धुकारी म नारी धरा हुँ उमार्ने छ शक्ति सपार्ने कलाको गरेकी छु भक्ति छ मातृत्व प्यारो मरी बाँच्न सक्छु म ब्रह्माण्ड सारा रची हाँस्न सक्छु नखेल्नु झुकाई सधैँ तुच्छ खेल छ सम्मान राम्रो बिना जाल झेल म आधार सम्झेर निर्माण गर्छु अचाक्ली भएमा उठी डस्न सक्छु काट्नु पखेटा म उड्ने छु माथि म तिम्रै सहारा बनेकी छु साथी म तिम्रै सहारा बनेकी छु साथी। हस्, धन्यवाद सर। भाव लय अनि त्यो सबैलाई साथ दिएको यहाँको स्वर यो साँच्चै नै कविता सजीव बनेको छ। मैले कविताभन्दा अगाडि नै जिज्ञासा राख्छु भनेको थिएँ। यहाँको समग्र काव्य यात्रामा पारिवारिक पृष्ठभूमि पनि को पनि केही प्रभाव हो? यहाँका परिवारका कुनै सदस्यहरू काव्य सृजनामा संलग्न भएर चाहिँ त्यसको चाहिँ अलिकति चाहिँ पुस्तान्तरण भएको हो या चाहिँ यहाँको नितान्त वैयक्तिक यो चाहिँ सृजना प्रयत्न हो के छ? पारिवारिक पृष्ठभूमिले केही सहयोग गरेको छ? हजुर सर, परिवार त मेरो म सामान्य किसान परिवारमा जन्मेको। मेरो
बुबा चाहिँ तुरुन्तै यस्तो धार्मिक समारोहहरूमा सहभागी हुने अनि विभिन्न कथालाई तुरुन्तै त्यो भजनमा रूपान्तरण गरेर त्यो भजन बनाएर उहाँले त्यो पाण्डुलिपि अझै पनि छन्, विभिन्न कथाहरूलाई भजनमा रूपान्तरण गरेर भजन बनाउनुहुन्थ्यो अनि विभिन्न सभाहीहरू पनि समारोहमा सुनाउने गर्नुहुन्थ्यो। भजनमा कतै जाँदाखेरि धार्मिक कार्यहरूमा हामीलाई पनि सँगै लैजाने, घरमा पनि बेलुका बेलुका एकछिन भजन गाउने खैँजडी बजाएर अनि हामी सानो सानो हुँदाखेरि नचाउने त्यस्तो गर्नुहुन्थ्यो। अनि एकदम मन पर्थ्यो मलाई बुवाको त्यो भजन सुन्नलाई एकदम राम्रो लाग्थ्यो। अनि गाउँमा अरूहरूले पनि बुवालाई सधैँ त्यो धार्मिक कार्यहरू भएको ठाउँमा त्यस्तो ठाउँमा निमन्त्रणा गर्ने लिन आउने गर्नुहुन्थ्यो। बुवासँगै म सँगै पनि जान्थेँ। बुवाले तत्कालै त्यो भजन बनाउने अनि सुनाउने त्यस्तो खालको पुस्तक त उहाँको छैन, प्रकाशित छैन, तर उहाँले लेखेका पाण्डुलिपिहरू भजनहरू अझै छन्। त्यो थोरै प्रभाव चाहिँ केही वंशानुगत हुन सक्छ, त्यो सिर्जना गर्ने क्षमता त्यो कला चाहिँ बुवामा मैले देखेकी थिएँ। पछि त्यस्तो साहित्यमै भनेर अरू भाइहरू अरूले साहित्यमै भनेर प्रकाशन त त्यस्तो प्रकाशन केही दाजुहरूले त्यस्तो गर्नु भएन। मैले चाहिँ एकदमै त्यो गाउँमा पनि दिदीबहिनीहरू अरूहरूले पनि त्यो गीत गाएको सुन्दा पनि मलाई छुट्टै रमाइलो लाग्थ्यो। त्यस्तो चाहिँ हो, बुवाबाट पनि म धेरै प्रभावित भएको चाहिँ बुवाको त्यो तुरुन्तै बनाउने त्यस्तो कलाबाट प्रभावित हो। अनि अब यहाँको हाम्रो यो कार्यक्रमलाई चाहिँ सुनेर चाहिँ धेरै प्रतिक्रियाहरू हामीलाई चाहिँ प्राप्त भएको छ। कृष्णप्रसाद पोखरेलले चाहिँ कवितामा यो टिप्पणी गर्नुभएको छ, 26औं पाइला आज सीताजीको परियोजता, सुन्दैछौँ जीवनी यात्रा तेजेन्द्र साथमा यता। यसरी चाहिँ हामीलाई रामप्रसाद नेउपानेले चाहिँ म्याडमको आवाज अलिकति सानो आइरहेको छ भनेर चाहिँ हामीलाई टिप्पणी गर्नुभएको छ, त्यतातिर ध्यान दिनु होला। कृष्णप्रसाद पाण्डेज्यूले चाहिँ वाह नाइस सिस्टर सीता भनेर भन्नुभएको छ। विष्णु फुलेलले चाहिँ हार्दिक बधाई एवं शुभकामना सीताजी भनेर टिप्पणी गर्नुभएको छ। शोभा खनाल कोइरालाले हार्दिक नमन तेजेन्द्र सर साथै म्याडमलाई पनि भनेर भन्नुभएको छ। रामप्रसाद सिन्हाले आहा ज्यादै मन छुने कविता, धन्यवाद म्याडम भनेर चाहिँ हामीलाई चाहिँ प्रोत्साहन स्वरूप टिप्पणी प्रदान गर्नुभएको छ। लगातार हेरिरहनु भएको छ। कृष्णप्रसाद पोखरेलले चाहिँ शिखरणी छन्दमा कति राम्रो सुन्दर सृजना भन्नुभएको छ। अनि एकजना यहाँको चाहिँ चितवनमै कार्यरत रहँदाका चाहिँ एकजना चाहिँ सहकर्मी शिक्षक लीलानाथ नेउपाने सायद सम्झिनुहुन्छ होला तपाईँले पनि, उहाँले पनि सम्झिरहनु भएको छ। म्याडम नमस्कार भनेर चाहिँ यहाँ भनिरहनु भएको छ। र बिन्दु दाहाल मुख दर्शकले नमस्कार तेजेन्द्र सर, लोकप्रिय साह्रै लोकप्रिय कार्यक्रम भनेर चाहिँ टिप्पणी गर्नुभएको छ। हामीलाई लाइक कमेन्ट सेयर गरेर चाहिँ प्रोत्साहन प्रदान गर्ने सम्पूर्ण दर्शक महानुभावहरूप्रति हामी दुवैको तर्फबाट हार्दिक नमन गर्दछु म पनि सम्पूर्ण श्रोतागणहरूमा। अब यहाँले विभिन्न कविताहरू सृजना गरेर चाहिँ पाठ्यपुस्तक के अरे कृति पनि प्रकाशन गर्नुभएको छ। सामाजिक सञ्जालमा पनि पक्कै राख्ने गर्नुभएको होला। यहाँका कविताहरू अथवा यहाँको कृतिबाट चाहिँ यहाँले प्राप्त गर्नुभएको पृष्ठपोषणको अनुभव कस्तो छ? धन्यवाद सर। सामाजिक सञ्जालमा विशेष गरी पछिल्लो चरणमा यो गत वर्ष कोरोनाको समस्या सुरु भएपछि छन्द मञ्जरी भन्ने एउटा पेजमा जोडिएर यो छन्दको अभ्यास गर्ने कार्यक्रमको परिकल्पना चाहिँ हरि खनाल जुन अहिले शिक्षा मन्त्रालय अन्तर्गत उपसचिव हुनुहुन्छ हरि खनाल सरले त्यो पेज खोलेर मलाई निमन्त्रणा गर्नुभयो। सुरुदेखि नै त्यो कार्यक्रममा म समावेश भएँ। पछिल्लो चरणमा त्यो काव्य छन्द मञ्जरी काव्य विमर्श पृष्ठ भनेर छुट्टै एउटा पेजमा त्यहाँ हामीले तयार पारेका कविता त्यहाँ राख्ने र विशिष्ट गुरुहरू जस्तै पुरुषोत्तम सिगदेल, जगदीश्वर, डाक्टर बमबहादुर थापा, जिताली जगदीश्वर पोखरेल लगायत धेरै सर्जकहरू त्यहाँ गुरुहरू हाम्रा अग्रज गुरुहरू जोडिएर गुरुहरूले त्यो परामर्श
त्यहाँ विमर्श गरेर कमी कमजोरी औल्याइदिने, विभिन्न त्यो सल्लाह सुझावहरू दिने र परिमार्जित कविता त्यो छन्द मञ्जरीको कार्यक्रममा प्रस्तुत गर्ने त्यस्तो कार्यक्रम बन्यो। त्यसले एकदमै पाठशालाको काम गर्यो। त्यसमा गुरुहरूले मलाई असाध्यै प्रोत्साहन गर्नुभयो। एकदम सुन्दर कविता छ, एकदम राम्रो छ, यस्तो छ, भाव पनि सुन्दर छ, गहन छ, भविष्य राम्रो छ बहिनी, अझै कोसिस गर्नुहोस्, लेख्नुहोस्, तपाईँ एकदम उज्जवल भविष्य छ साहित्यमा भन्नुभयो। एकदम राम्रा टिप्पणीहरू मैले पाइरहेकी छु र म उत्साहित पनि भएकी छु। एकदम राम्रा टिप्पणीहरू आएका छन्। बाल कविताकै सन्दर्भमा पनि ठाउँ ठाउँबाट यसो अब प्रतिक्रियाहरू, फोनहरू हुन्छन्, कहिलेकाहीँ विभिन्न संस्थाहरूमा विभिन्न कार्यक्रममा बोलाउनुहुन्छ, निमन्त्रणा गर्नुहुन्छ, एउटा स्रोत व्यक्तिको रूपमा पनि बोलाउनुहुन्छ कहिलेकाहीँ। असाध्यै खुसी लाग्छ, राम्रो प्रतिक्रिया पाएकी छु सर। अनि यहाँले सृजना गरेका चाहिँ जुन कृतिहरू छन्, प्रकाशन गरेका कृतिहरू छन्, त्यो अहिले भर्खरै चाहिँ नवसर्जकहरू अथवा चाहिँ हालसम्म चाहिँ कृति प्रकाशन नगर्नु भएको र कृति प्रकाशन गर्नको लागि चाहिँ एउटा मानसिकता बनाइरहनु भएको चाहिँ सर्जकहरूलाई यहाँ पाँचवटा कृति प्रकाशन गरिसकेपछि धेरै अनुभवहरू चाहिँ प्राप्त गर्नुभएको छ। केही सुझावहरू छन्, के कुरामा विचार पुर्याउनु पर्दो रहेछ? हजुर सर, एक त अब यो साथ दिने संस्थाहरू आफ्नो कृति पनि अब कस्तो भने नि, आफ्नो कृतिको स्तरीयतालाई पनि ध्यान दिने, परिमार्जन गरेर हतार गर्न हुँदो रहेछ भन्ने मलाई लागेको छ। सुरुका कृतिहरू मैले हतारमा परिमार्जन नगरी अब आफ्नो जुन परिवेशमा त्यति बेला जे कुराले छोयो लेखेको कुरालाई त्यही आधारमा त्यही परिस्थिति बुझ्नलाई सजिलो हुन्छ, किन परिमार्जन गर्नु भन्ने हिसाबले सोचेर मैले अलिकति हतार गरेँ जस्तो लागेको छ। अहिले पढ्दाखेरि आफू पछिल्लो चरणमा लेखेका कविताहरू आफै पढ्छु, अनि कृति प्रकाशन भइसकेका कृतिहरूका कविता पढ्छु, अनि मैले अलि हेरेर अलि परिमार्जन गरेर हतार नगरिकन गर्नुपर्ने रहेछ भन्ने अनुभव मलाई छ। अनि कस्तो भने नि, कविताहरू धेरै पढिँदैनन् भन्ने प्रकाशकहरूको गुनासो चाहिँ, कविताहरू किनेर पढ्दैनन् मान्छेहरू भन्ने त्यस्तो प्रकारको गुनासो प्रकाशकहरूले गर्नुहुन्छ। यसको व्यापकता, यो साहित्यको श्रीवृद्धि गर्नलाई त पाठक समक्ष नपुर्याएसम्म होइन, एउटा जुन हामीले एउटा आदर्श जीवनको लागि चाहिने जुन सन्देशहरू, जुन महत्त्वपूर्ण कुराहरू समावेश गरेर सामाजिक यथार्थलाई प्रस्तुत गर्दै, विकृति विसङ्गति चिर्दै आदर्श समाज राष्ट्र निर्माणका लागि भरिएका त्यो सुनौला भावहरू भएका कविताहरू अथवा रचनाहरू पाठक समक्ष पुर्याइएन भने त त्यसको उद्देश्य पुरै हुँदैन। त्यसैले अलिकति वितृष्णा मान्छेहरूमा त्यो पठन संस्कृति चाहिँ कमजोर भएकै हो। अब बाल साहित्यको कुरा गर्दाखेरि पनि विद्यालयहरूमा अब प्रधानाध्यापकज्यूहरूले नै राम्रोसँग बुझ्नु भएन भने अब पुस्तकालयमा ती हाम्रा कृतिहरू पुस्तकालयसम्म पुग्न सक्दैनन्। बालकका हातसम्म पुग्न नसकेपछि एकदम समस्याको कुरा हुन्छ। आम पाठकको लागि आवश्यक पर्ने कृतिहरू आम पाठकले पढिदिनु भयो भने त्यसबाट ग्रहण गर्न सक्ने भावहरू, त्यसबाट ग्रहण गरेर आफूलाई रूपान्तरण गर्ने कुराहरू, त्यो चेतनाको श्रीवृद्धि गर्ने कुराहरू त छँदैछ। अत्यन्त महत्त्वपूर्ण हुँदाहुँदै पनि साहित्यको श्रीवृद्धि गर्नलाई हत्तपत्त मान्छे प्रकाशकहरू पनि नचम्सिएको अवस्था चाहिँ छ। यसले गर्दा अब आफ्नो कृति परिमार्जन गर्दै जानुस्। अब आफ्नो रचनालाई अब अरूले गरिदेला भन्नुभन्दा पनि बरु म त थोरै सङ्कलन गरेर जोगाएर जसरी भए पनि आफ्नै लगानीमा भए पनि यसलाई सुरक्षित गरेरै छाड्छु भन्ने मलाई त्यस्तो अनुभूति हुन्छ। अनि कुरा गर्दाखेरि झन् अब यस्तो कवितै पढ्दैनन्, बिक्री नै हुन्न भन्ने खालको कुरा सुनेपछि निरुत्साहित हुने अवस्था नआओस् भन्न चाहन्छु। नवसर्जकहरूले यहाँहरूको सिर्जना कालजयी हुन सक्छन्, ऐतिहासिक महत्त्वका हुन सक्छन्, पछि काम लाग्ने हुन सक्छन्। सकेसम्म आफ्नो सन्तानलाई दुःख पाएर भए पनि, आफूले आधा पेट खाएर पनि आफ्नो सन्तानलाई हामी हुर्काउँछौँ। कृति भन्ने कुरा पनि आफ्नो सन्तान जस्तै हो। यसलाई अगाडि ल्याउनलाई पछि नपर्नु होला, बरु अरू अनावश्यक कुरामा खर्च कटौती गरेर आफ्नो कृति प्रकाशन गर्नु होला भन्न चाहन्छु। हस्, धेरै राम्रो सन्देश यहाँले सम्प्रेषण गर्नुभयो। त्यसले पक्कै पनि अब कृति प्रकाशनको लागि चाहिँ तयारी अवस्थामा रहनुभएको अथवा चाहिँ कृति प्रकाशनको मानसिकतामा रहनुभएका
र कृति प्रकाशन किन गर्ने भनेर चाहिँ मन खुम्चाइरहनु भएका चाहिँ ती सर्जकहरूलाई पनि एउटा प्रेरणा चाहिँ यहाँको चाहिँ यो सन्देशले चाहिँ प्रेरणा पक्कै प्राप्त हुनेछ। अब एउटा कविता सुनाऊ। हजुर, अब म शिक्षण पेसामा पनि संलग्न भएको कारणले मैले 2075 सालमा यो अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा हुँ देशको म शिक्षक भन्ने पञ्चचामर छन्दको कविता रचना गरेकी थिएँ। यो कविता यो तारकेश्वर नगरपालिका भित्रका सम्पूर्ण शिक्षकहरू बीच भएको यो प्रतिस्पर्धामा प्रस्तुत गरेको कविता पनि हो। त्यहाँ मैले प्रथम हुन नसके पनि सान्त्वनासम्म पाएकी थिएँ। त्यसमा पनि म खुसी छु। त्यही कविता पञ्चचामर छन्दकै कविता प्रस्तुत गर्छु। हुँ देशको म शिक्षक। छु कर्मशील मार्गमा म हिँड्छु है निरन्तर, उठाउने छु माथ यो हुँ देशको म शिक्षक। फुलाउँदै म कोपिला सुवास छर्छु सर्वदा, म बाँच्छु स्वाभिमानले हुँ देशको म शिक्षक। कुरीतिको म बन्धनै चुडाउँदैमा लड्नु छ, म न्याय निम्ति सर्वदा सचेत साथ बढ्नु छ। हटाउँदैमा दासता मनुष्य भाव खोज्दछु, मुहार फेर्न देशको पवित्र कर्म रोज्दछु। जताततै छ अन्धता हटाउँदै निरन्तर, छरेर ज्योति दीप भई बनाउँदैछु सुन्दर। म कर्मशील हातले सगर्व गर्छु पौरख, म स्वाभिमान साथमा बढाउने छु गौरव। उठाउँदैछु पाइला चुमेर ज्ञान सागर, छ मातृभूमि स्वर्ग यो सिंगार गर्छु लोहेर। बनेर आत्मनिर्भरै चिनाउने गरी देश, उठाउने छु राष्ट्र यो हुँ देशको म शिक्षक। म राष्ट्र निम्ति उड्छु है सुमार्गतर्फ जुड्छु है, नयाँ विकास निम्तिमा सचेतनामा छर्छु है। स्वयं ज्ञान चक्षुले विशाल विश्व हेर्नु छ, समानता छ भावमा हुँ देशको म शिक्षक। जहाँ छ अन्धकार त्यो हटाउने म गर्दछु, सुज्ञान छर्छु सर्वदा यही म कर्म गर्दछु। रमेर देव भावमा मनुष्य बन्छ सुन्दर, छ ज्ञान दीप दीपे हुँ देशको म शिक्षक। मुहार फेर्छु देशको बढेर ज्ञान शक्तिले, उठाउँदैछु पाखुरा पवित्र राष्ट्र भक्तिले। जुटेर साथ साथमा अगाडि बढ्छु सर्वदा, म बाँच्छु स्वाभिमानले हुँ देशको म शिक्षक। म बाँच्छु स्वाभिमानले
शिक्षक हुँ देशको म शिक्षक। धन्यवाद सर। अलिकति एक ठाउँमा छन्द भङ्ग भएको रहेछ, मैले यसलाई परिमार्जन गर्छु। हामी सिकाइ कहिल्यै पनि सकिँदैन, अनन्तकालसम्म चलिरहन्छ। यहाँ आदरणीय नेपाल शिक्षक महासङ्घका अध्यक्ष कमला तुलाधरले हामीलाई चाहिँ कङ्ग्रेचुलेसन भनेर चाहिँ टिप्पणी गरिदिनु भएको छ र हामीलाई प्रोत्साहन प्रदान गर्नुभएको छ। त्यसै गरी कृष्ण प्रसाद पोखरेलले एउटा कविता मार्फत हामीलाई चाहिँ प्रोत्साहन प्रदान गर्नुभएको छ, कवितामा टिप्पणी गर्नुभएको छ। कलिला बालको भाव कवितामा रसाउने, साइनो कविता नौलो स्वाद वर्षा गराउने। संवाद आज चल्दैछ कवयत्री सीतासित, यो संयोजनले हामी सीता छौँ श्रोता छौँ खुब हर्षित। उहाँले कवितामय टिप्पणी गरिरहनु भएको छ र हामीलाई प्रोत्साहन प्रदान गर्नुभएको छ। आदरणीय श्रोताहरू, यहाँले भर्खरै चाहिँ हाम्रो कार्यक्रम हेर्न प्रारम्भ गर्नुभएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ कवि सीता सुवेदी पन्थी, जो भक्तपुरबाट हुनुहुन्छ, पेसाले शिक्षक हुनुहुन्छ र उहाँले धेरै कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। 5 वटा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ र आज हामी चाहिँ युट्युब च्यानल शैक्षिक दर्पणको काव्यिक यात्रा 26औं पाइलामा छौँ र आज हामी चाहिँ उहाँसँग अन्तरङ्ग काव्य सृजनामा उहाँले प्राप्त गर्नुभएका अनुभव र अभ्यासहरूको सन्दर्भमा चाहिँ अन्तरङ्ग कुराकानी गर्दैछौँ र भर्खरै मात्र एउटा कविता हामीले चाहिँ सुन्ने अवसर प्राप्त गऱ्यौँ। उहाँको चाहिँ पेसासँग सम्बन्धित एउटा चाहिँ प्रेरणामूलक सन्देश बोकेको एउटा कविता भर्खरै सुन्यौँ। अब अर्को चाहिँ एउटा चाहिँ जिज्ञासा मैले के राखेँ भने यहाँले धेरै कविताका चाहिँ कृतिहरू पक्कै पनि पढ्नु भएको छ, किनकि अध्ययन बिना चाहिँ सर्जक बन्नै सकिँदैन, पाठक नभइकन सर्जक बन्न सकिँदैन। यहाँले हालसम्म अध्ययन गरेका चाहिँ कृतिहरू अहिलेको चाहिँ पाठकहरूको लागि पनि एउटा चाहिँ ज्ञानको स्रोत बन्न सक्छ यहाँको यो भनाइ। यहाँले अध्ययन गरेका धेरै कृतिहरू हुन त कुनै कृतिप्रति अन्याय नहोस्, तर अध्ययन गरेका धेरै कृतिहरू मध्ये आम श्रोता पाठकहरूलाई चाहिँ अध्ययनै गर्नुपर्ने, यो चाहिँ छन्दमा कविता लेख्ने अभ्यासको निमित्त अध्ययन गर्नै पर्ने कृतिहरू मध्ये चाहिँ यहाँले के सुझाव दिनुहुन्छ? मैले धेरै कृतिहरू जस्तै पुराना सर्जकहरू लक्ष्मीप्रसाद देवकोटादेखि लेखनाथ पौड्याल देखि अहिले तत्कालै अहिले जल्दा बल्दा स्रष्टाहरू डाक्टर रामप्रसाद गेवाली, देवी नेपाल, लेख प्रसाद निरौला लगायतका स्रष्टाहरूका कृतिहरू पछिल्लो चरणमा मैले अध्ययन गरेकी छु। मलाई यो संस्मरण पनि संस्मरणकै क्रममा यात्रा संस्मरण जस्तो, तर महाकाव्य नै यात्रा महाकाव्य भनेर यो रामप्रसाद गेवालीको स्वप्न दृष्टि महाकाव्यको मैले यो महाकाव्य अध्ययन गरेर त्यसको टिप्पणी पनि थोरै समीक्षात्मक समालोचना भनौँ, समालोचना पनि मैले गरेकी थिएँ। त्यस्तै गरी हिँडिरहँ भन्ने काव्यको पनि मैले यात्रा काव्यको पनि मैले समीक्षा पनि गरेकी थिएँ। अनि अहिले भर्खरै मैले यो खण्डकाव्य त्रयोदश पढ्दैछु। यो आदरणीय गुरु, मेरो गुरु शोध निर्देशक, मेरो विद्यावारिधीको शोध निर्देशक पनि हुनुहुन्थ्यो राजेन्द्र सुवेदी गुरु। मैले स्मरण गर्न चाहेँ, गुरुप्रति श्रद्धा सुमन अर्पण गर्छु। उहाँले मलाई केही टिप्पणी पनि गर्नुपर्छ है सीता भनेर दिनुभएको पुस्तक मैले उहाँको अगाडि केही गर्न नसकी, मेरो काम पनि विद्यावारिधीको काम पनि अलपत्र बिचमै बाँकी रह्यो। एउटा समुद्रमा यात्रा गरेको यात्री बिचमै अड्किए जस्तो, न उहाँले भनेको कुरा पुरा हुन सक्यो, मेरो काम पुरा हुन सक्यो गुरुको अगाडि। त्यस्तो विडम्बनाको अवस्थामा उहाँले मलाई यो खण्डकाव्य त्रयोदश दिनुभएको थियो। मैले यसको अध्ययन गरिसकेँ, तर गुरु अहिले रहनु भएन। यो भौतिक रूपमा मलाई अत्यन्त दुःख लागेको छ। अनि यसको विस्तारै मैले यसलाई समालोचना गर्ने क्रममा पनि छु। यस्ता कृतिहरू, नयाँ नयाँ आएका कृतिहरू ठ्याक्कै यही
भन्नुभन्दा पनि छन्दमा रचना भएका महत्त्वपूर्ण कृतिहरू बजारमा आइरहेका छन्, अनुभवी सर्जकहरूका कृतिहरू छन्। यी कृतिहरू अध्ययन गर्दाखेरि एकदम सजिलो हुन्छ, शब्द भण्डार पनि बढ्छ, शब्द संयोजन कसरी भएको छ, भाव प्रस्तुतिको लागि कस्तो किसिमले शब्द संयोजन भएको छ भन्ने पनि हामीलाई जानकारी प्राप्त हुन्छ। जति धेरै अध्ययन गर्यो त्यति शब्द भण्डार बढ्छ, जति धेरै शब्द भण्डार बढ्यो, शब्दको ज्ञान भयो भने बल्ल छन्दमा कविता लेख्न सजिलो हुने रहेछ भन्ने मैले अनुभूति गरेकी छु। यो पढेर त कहिले पनि सकिन्न, मलाई धेरै अध्ययन गर्न मन छ, तर समय छोटो छ जस्तो लाग्छ। त्यसैले नयाँ नयाँ कृतिहरू अहिले सुरुका कविता, यो छन्दका कविता भन्दा अहिले यो मानक शब्द प्रयोगलाई पनि ध्यान दिएर एकदम खारिएका कविताहरू आइरहेका छन् बजारमा। यस्ता कविताहरू अग्रस्रष्टाहरूका कविता काव्यहरू पढ्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। अब एउटा कविता सुनाऊ। हजुर हुन्छ सर। अब म शार्दुल विकृति छन्दमा मान्छे कहाँ बन्छ र भन्ने शीर्षकको कविता प्रस्तुत गर्छु। मान्छे हो जगका उठेर नभमा जागेर जिउने गरा, बुझ्दै जीवनको अकाट्य महिमा डाकेर आभाछरा, छोडे दम्भ सबै सुमार्गतिरको यात्रा हुने सुन्दर, कालो भाव भए सुरम्य जगको मान्छे कहाँ हुन्छ र, सम्झे जीवन यो छ उज्जवल हो बल्ने सदाचारले, गर्छन् जीवनका अमूल्य रचना स्रष्टा कलाकारले, पाई ज्ञान विवेकले बखतमा चम्की बने चाँदनी, मान्छे सार्थक बन्छ यो जगतमा बन्धुत्व प्यारो छ नि, साँचो ज्ञान जो लिएर मनमा दुर्भाव त्यागी सदा, सच्चा कर्म गरे उदार दिलले मान्छे बन्यो उर्वरा, प्यारो मानवको जुनी अमरता पाई हुने सुन्दर, अर्काको मन चोटले भरिदिए मान्छे कहाँ हुन्छ र, ढोगी मात्र भए हुँदैन रसिलो सौहार्दको जीवनी, तृष्णा स्वार्थ रहे कुनै तरहले बन्दैन राम्रो जुनी, आत्मैदेखि पवित्र भाव भरिए आनन्दको सार छ, भित्री त्यो मन नै विसङ्गत भए जन्मेर बेकार छ, मान्छे भेट्दछ ज्ञान तत्त्व जब त्यो बाटो बन्यो सुन्दर, आफ्नै अन्तरले महान बनिने आदर्श हो आखिर, बिर्सी मानवता अधर्म छरिए मान्छे बन्यो तुच्छ र, अन्धो मोह बढी कुकार्य गरिए मान्छे कहाँ बन्छ र, अन्धो मोह बढी कुकार्य गरिए मान्छे कहाँ बन्छ र, मान्छे कहाँ बन्छ र। हस्, धन्यवाद। मानवताको सन्देश सहितको मर्मज्ञ कविता प्रवाह गर्ने अवसर पाइयो। खुसी छु, खुसी हुनुहुन्छ सबै दर्शक श्रोताहरू पनि। मैले यहाँ टिप्पणी हेर्दैछु, यहाँ
धेरै टिप्पणीहरू चाहिँ हामीलाई प्राप्त भइरहेको छ। हामीलाई चाहिँ धेरै साथीहरूले कविहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ सेयर पनि गरिदिनु भएको छ। अब यहाँ चाहिँ पार्वती दाहाल सङ्खुवा सभाबाट उहाँले पनि हामीलाई चाहिँ शुभकामना दिनुभएको छ। धेरै साथीहरू हामीसँग हुनुहुन्छ अहिले चाहिँ पार्वती दाहाल, यादेवी ढकाल, सुमी पोखरेल, राजेश चौधरी, सबिना सापकोटा, पृथ्वी सुवेदी, हरिशरण खतिवडा, विष्णु हरि कणेल, बिन्दु दाहाल मुखदर्शक, सृजना ढकाल, लीनाथ नेउपाने, रामप्रसाद नेउपाने, समिता पराजुली, कल्पना अधिकारी, वसुन्धरा पौडेल, कृष्ण प्रसाद पोखरेल, दिलबहादुर महरा, नारायण सोडारी, तारा तिमिल सिन्हा, शान्तिदीप, जयन्ती कोइराला, कमला तुलाधर, तारा बडु, प्रशान्त घिमिरे, कृष्ण प्रसाद पाण्डे, छविलाल खड्का, आचार्य दिलीप, धेरै साथीहरूले हामीलाई यहाँ बसेर हेरिरहनु भएको छ, हाम्रो साथमा हुनुहुन्छ र हामीलाई चाहिँ हौसला प्रदान गरिरहनु भएको छ। पुनः उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु मैले। अब आभारी छु सम्पूर्ण दर्शकहरूमा। मैले अलिकति अर्को चाहिँ एउटा सैद्धान्तिक जिज्ञासा राखेँ यहाँसँग। छन्दमा कविता लेख्नुहुन्छ र चाहिँ छन्दविहीन अथवा छन्दमा नभएका कविताहरू पनि लेख्नुहुन्छ। त्यो लेखाइ छन्दमा अब छन्दविहीन कविताहरू लेख्नेहरूले छन्दमा कविता लेख्नेहरूलाई अलि साँगुरो घेरा अथवा बाँधिएर लेख्दाखेरि भावहरू उत्कण्ठ तरिकाले चाहिँ भावहरू सृजना गर्न कठिन हुन्छ। निश्चित नियम सीमाभित्र रहेर रस दीर्घलाई हेरेर शब्दलाई हेरेर त्यो अक्षरका चाहिँ सङ्ख्यालाई हेरेर कविता लेख्दा कसरी चाहिँ ती भावहरू व्यक्त गर्न सकिन्छ र भन्ने पनि कति टिप्पणी सुनिन्छ। त्यस्तो हो र? त्यो स्वाभाविकै हो। अब खुलेर सबै शब्दहरू हामीले अब गण सूत्रमा ल्याउँदाखेरि सबै शब्दहरू समावेश गर्न हामीले चाहेको शब्द राख्न सक्दैनौँ। त्यसले दिने अर्थ हामीले अर्थको दृष्टिले दह्रो अर्थ दिने यो शब्द राख्छु भनेर मिल्दैन। यसमा गण सूत्रमा बाँध्दाखेरि एउटा बाँधिनुपर्छ निश्चित सीमाभित्र, त्यो पक्कै पनि हो। तर शब्द भण्डार यसरी अध्ययन गर्दै जाँदा, शब्द खेलाउँदै जाँदा, प्रयास गर्दै जाँदा त्यस्तो त्यो भावै दिन नसक्ने भन्ने चाहिँ हुँदैन। तर जति गद्य कवितामा अथवा मुक्त लयका कविता लेख्न सजिलो छ, अब यो बद्ध लयका शास्त्रीय छन्दका कविता लेख्न जटिलै कुरा हुन्छ। अभ्यासले यसलाई खारिँदै जाँदाखेरि लेख्न सकिन्छ। अनि अर्को जिज्ञासा चाहिँ अध्ययनको विषय र कविताको सृजनामा के अन्तर सम्बन्ध रहन्छ? अध्ययनको विषयले पनि केही त प्रभाव पार्छ, तर रुचिको कुरा हुन्छ। जस्तै अब विज्ञान विषय पढ्नेहरूले पनि कविता लेख्नु भएको छ। अध्ययनको विषय र अब कविता भन्ने त्यो प्रतिभा हो, अन्तर्निहित प्रतिभा भएको कारणले यो विषयले नै प्रभाव पर्ने भन्ने हुँदैन। तर अब भाषा पढेको विद्यार्थीलाई, नेपाली भाषा पढेको विद्यार्थीलाई, साहित्य पढेको विद्यार्थीले सहज हुने आफ्नो ठाउँमा छ। तर रुचि भयो भने, त्यो क्षमता छ, भित्र अन्तर्निहित प्रतिभा छ भने त्यो अवसर आउन बित्तिकै त्यो प्रतिभा चाहिँ बाहिर आउँछ। विषयले त्यति धेरै अन्तर पार्छ भन्ने मलाई लाग्दैन। किनभने यो अभ्यास एकातिर छ, प्रतिभा नभइकन यो सम्भव हुँदैन। प्रतिभा नभएको मान्छे नेपाली विषय नै पढेर नेपाली विषयमै अगाडि गएको व्यक्ति पनि सबै कवि हुन्छन् भन्ने चाहिँ छैन, कविता लेख्न सक्छन् भन्ने चाहिँ छैन। त्यसैले यो प्रतिभामा भर पर्छ। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ तेस्रो पुस्ता भनौँ न, अहिले हामीले जानेको चाहिँ सर्जकहरूको तेस्रो पुस्ता चल्दैछ। प्रथम पुस्ता भनेको चाहिँ उमेरले पाएको संस्कृतको अध्ययन प्रकाण्ड विद्वानहरू, उहाँले पनि छन्दमा कविता लेख्नुभयो। त्यसपछि दोस्रो पुस्ता सङ्घर्ष गर्दैछ, अनि हामी भर्खरै प्रवेश गर्दैछौँ। यो कविताको छन्द कविताको प्रवृत्ति कसरी अगाडि बढिरहेको छ जस्तो लाग्छ यहाँलाई? प्रारम्भिक प्रवृत्ति र वर्तमान प्रवृत्तिमा के भिन्नता छ अथवा समानता उही अवस्थामा छौँ? अहिले बिचमा गएर एकपल्ट अगाडि त राम्रो कविता काव्यहरू लेखिए, पढिए, एकदम अब त्यस्तो थियो। बिचमा गएर यो कविता प्रतिको मोह, अलिकति छन्द कविता प्रतिको मोह घटेको जस्तो देखिएको थियो। पछिल्लो चरणमा आएर नयाँ पुस्ताहरू पनि एकदमै अग्रसर भएर यो छन्दमा जिज्ञासा राख्ने, रुचि राख्ने, अभ्यास गर्ने क्रम चाहिँ एकदमै बढ्दो छ। अब हामी आशावादी बनौँ, यो साहित्य, यो कविता लेखन अथवा शास्त्रीय छन्द
को जुन मर्म अब संस्कृत भाषाको मर्म अहिले अब विश्वका विभिन्न युनिभर्सिटीहरूमा संस्कृत पढाइ हुन्छ। अब हामी नेपालीले झन् हाम्रो मूल भाषा अब संस्कृतलाई हामी माया मारेर चटक्क छोडेर त्यहाँ भएका त्यति गहन संवेदनशील पक्षहरू छन्, त्यति महत्त्वपूर्ण कुराहरू छन् जुन हाम्रो पहिचान त्यही भित्र लुकेको छ, त्यस कुरालाई छोडेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यसको महत्त्व बुझिँदै गएको छ। पछिल्लो पुस्ता पनि यसमा जसको रुचि छ साहित्यप्रति त्यस्ता पुस्ताहरूले छन्दलाई मन पराउने, छन्द वाचन गर्ने, छन्दमा कविता लेख्ने प्रयत्न गर्ने, सोधी खोजी गर्ने त्यस्ता खालका कार्यक्रमहरूमा जोडिने क्रम चाहिँ बढेको मलाई अनुभूति भएको छ सर। अनि कवितामा समाविष्ट विषयवस्तुको प्रवृत्ति अघिल्लो पुस्ताको चाहिँ प्रथम पुस्ताको चाहिँ पुस्ताका कविहरूको सर्जकहरूको कविताको विषयवस्तु र पछिल्लो पुस्ताका कविहरूको कविताको चाहिँ विषयवस्तुको प्रवृत्तिमा कति भिन्नता पाउनु भएको छ? अघिल्लो पुस्ताका बढी कस्तो उपदेशात्मक कविताहरू, जति काव्यहरू हामीले अब लेखनाथकै कविताहरू पढियो धेरै उपदेशात्मक त्यस्ता थिए। पछिल्लो चरणमा यो यथार्थतिर र अझ पछिल्लो चरणमा आएर यथार्थ र अब आदर्श यो विकृति विसङ्गतिको अन्त्यको लागि उठाइएका आवाजहरू बढी छन् र त्यसबाट पनि एउटा आदर्श समाजको निर्माणको अपेक्षाले नै सिर्जना गरिएका आदर्श जीवनको लागि महत्त्वपूर्ण जीवन दर्शन प्रस्तुत भएका कविताहरू आइरहेका छन्। पहिला पनि त्यो उपदेशभित्र पनि यो आदर्श जीवनयापनका, आदर्श जीवनशैली, आदर्श समाज निर्माणकै पक्षमा बोलिएका थिए। पछिल्लो चरणमा समाजमा चाहिँ विभिन्न फरक खालका गतिविधिहरू, आपराधिक गतिविधिहरू, विकृति विसङ्गतिहरू बढ्ने क्रम, भ्रष्टाचारका घटनाहरू, राजनीतिक परिवर्तनले पनि जनताका अपेक्षा पुरा गर्न नसकेको, जनताका आशावादी बन्न नसकेको जुन परिस्थिति छ त्यो परिस्थितिबाट प्रभावित भएर पछिल्लो चरणमा रचनाहरू रचिएका छन्। त्यसले पनि यो समाज सुधार र समृद्ध राष्ट्र निर्माणको एउटा भावना सन्देश लिएर आएको छ ती रचनाहरूमा। सुन्दर विचार। अब एउटा कविता सुनौँ हामीले। अब अझै दुईवटा कविताहरू सुन्छौँ र एउटा चाहिँ कविता भन्दा पनि हजुरले चाहिँ सृजना गर्नुभएको छ भने बहरको एउटा गजल पनि सुन्छौँ। यहाँ चाहिँ मलाई म्यासेजमा म्याडमले सायद गजल पनि लेख्नुहुन्छ होला, एउटा गजलको चाहिँ अनुरोध गरिदिनु होला भन्ने चाहिँ म्यासेज इनबक्समा छ भने बहरको गजल अथवा चाहिँ अलिक खोज्नु पर्ने भएर मैले त्यसको यहाँ कविता प्रस्तुत गर्ने कविताको पेज छुट्टै यहाँ गजलहरू चाहिँ मैले खोज्नु पर्ने भएर समय लाग्ला कि भनेर मैले कवितै राख्छु होला, त्यसको लागि म माफी चाहन्छु। हजुर, अब म एउटा मालिनी छन्दको कविता प्रस्तुत गर्छु। यसको शीर्षक रहेको छ राष्ट्रको यो प्रताप। अलमल जग पर्दा वीरका वक्ष भित्र चलमल हुन पुग्ने द्वार खुल्ने विचित्र बढ बढ आघि सारा लोकका निम्ति लाग जगभर अब नौलो क्रान्तिका निम्ति जाग कति कति बलिदानी युद्धमा होमिएर अब नव जनसत्ता प्राप्तिका निम्ति हेर सडक सडक सारा उर्लिदा छन् तरङ्ग उठ जुट अब छर्दै मुक्तिका निम्ति रङ्ग पट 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 छाती फुट्छ गोली पिएर जनलहर त उर्ल्यो हेर ज्यानै दिएर विकृत जगतको त्यो एकतन्त्री रवाफ थर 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 सत्ता ढल्नलाई तयार
सलबल सब योद्धा खोज्दथे वीर मित्र नव नव युग बोल्ने कोर्न थाले नि चित्र कति शहीद भएका देशमा अर्पिएर अजर अमर बन्ने त्यागले रङ्गिएर झलमल जग पार्ने लक्ष्यमा लम्किएका दिन दिन जनताको पक्षमा चम्किएका सुख सयल र आफ्नो स्वार्थ त्यो होइन सार तन मन धन खर्चे राष्ट्रलाई अपार विजय बिगुल बज्दा शान्ति गान सुनाए विचलित मन सारा हर्षले गदगदाए शहीद रगतद्वारा बन्छ यो संविधान सबतिर समताको फक्रिएको निशान जग जग मग पार्ने लोकको तन्त्र आई कलबल छल हट्ने देश समृद्धि छाई जनमन सुख पार्ने देशको यो विधान सकल शहीदको यो मूल्य हो स्वाभिमान अभिनय किन गर्ने स्वार्थले मात्तिएर खलबल किन गर्छौ त्याग त्यो बिर्सिएर उड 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 खोली पंख स्वाधीनताका झललल अब पारौं राष्ट्रको यो प्रताप झलमल अब पारौं राष्ट्रको यो प्रताप राष्ट्रको यो प्रताप। हस्, धन्यवाद। सरको आवाज आएन सर, म्युट भयो कि सर? आवाज सुनिएन सर? म्युटमा रहेछु। राष्ट्रप्रतिको जुन संवेग यहाँले चाहिँ कविता मार्फत सम्प्रेषण गर्नुभयो, साँच्चै नै एउटा चाहिँ सन्देशमूलक छ यो कविता। अब एउटा सानो जिज्ञासा के राखौँ भने, पेसाले शिक्षक हुनुहुन्छ, छन्दमा कविता लेख्नुहुन्छ, अनि यहाँ शिक्षक पनि भाषाको शिक्षक हुनुहुन्छ सायद। हजुर हो। अब यहाँको चाहिँ यो काव्य कलालाई शिक्षण सिकाइमा पनि प्रयोग गर्ने केही अभ्यासहरू गर्नुभएको छ? कतिपय विषयवस्तुहरू, हुन त पाठ्यपुस्तकमा निश्चित पाठहरू कविता छन्, छन्दका कविताहरू छन् प्रत्येक कक्षामा। हुन त माध्यमिक तहसम्म छन्दको सैद्धान्तिक ज्ञानको बारेमा चाहिँ त्यति विषयवस्तु समावेश गरिएको छैन पाठ्यक्रममा, तर छन्दका कविताहरू छन्, केही छन्दविहीन कविताहरू पनि छन्। यहाँले आफ्नो यो काव्य कलालाई कुनै खास टपिक्स, कविताभन्दा बाहेकका कुनै पाठ शीर्षकहरूमा शिक्षण सिकाइको क्रममा चाहिँ प्रयोग गर्ने अभ्यास गर्नुभएको छ? मैले विगतमा व्याकरणका केही यस्ता नाम सर्वनाम यस्तो पद वर्ग पढाउँदाखेरि पनि कविता
तयार पारेकी थिएँ, त्यसलाई मैले सुरक्षित गरिनँ। कविताबाट सिकाउँदाखेरि त्यो व्याकरणका कुरा अत्यन्त सहज हुँदो रहेछन्, स्मरण गर्न सजिलो, लयमा एउटा रमाई त्यो शब्दहरू एकदमै छिटो चाहिँ स्मरण गर्ने बालबालिकाको त्यो अनुभूति भएको छ मलाई। मैले केही कविताकै रूपमा व्याकरणका धेरै शीर्षकमा मैले कविता लेखेकी थिएँ, जुन संस्थागत स्कुलमै त्यो पाठशाला नेपालमै पढाउँदा मैले तयार पारेका कविता थिए, ती मैले अरू ठाउँमा पनि प्रयोग गरेँ। अहिले ठ्याक्कै अगाडि चाहिँ छैन, खोज्नुपर्छ। मैले त्यो रचना गरेकी छु सर। कविताबाटै व्याकरण विशेष गरी एकदम व्याकरण भनेको अरू बेला अरू तरिकाले पढाउँदा निरसिलो जस्तो हुने, त्यसलाई सरस बनाउनको लागि र सरल बनाउनको लागि यो कवितामय बनाउँदा एकदम सजिलो हुने मलाई अनुभव हुन्छ। एउटा शिक्षकको हैसियतले चाहिँ यो काव्य सृजनाको सन्दर्भमा चाहिँ शिक्षकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? साथीहरूको मलाई के भन्न मन लाग्छ भने विशेष गरी म शिक्षक हुँ भन्दाखेरि खुलेर एकदम स्वाभिमानका साथ एकदम गर्वबोध गर्दै नभनिरहेको, किन अब पीडित जस्तो गरेर बोल्ने। हामी यो शिक्षक भनेको त शिक्षक भन्दा मर्यादित पेसा अरू कुनै हुनै सक्दैन र छैन। अब यो मान्छेले बुझे पनि नबुझे पनि कसैले हामीलाई यो भन्यो त्यो भन्यो भनेर पछि पर्नुपर्ने अथवा निराश हुनुपर्ने अवस्थै छैन। मैले आम शिक्षक साथीहरूलाई त्यही भन्छु, जुन कर्म हामीले रोजेका छौँ यो सबैभन्दा उत्कृष्ट कर्ममा हामी लागेका छौँ, त्यसैले हामी निराशालाई त्यागेर एकदमै आशावादी भएर हामी अगाडि बढौँ। मलाई कस्तो लाग्छ भने मलाई आजभन्दा 2-3 दिन अगाडि म हजुरको 25 वर्ष अगाडिको विद्यार्थी भनेर बाहिर विदेशमा बस्ने विद्यार्थीले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो, मैले एक्सेप्ट गरिनँ। उहाँले मेसेन्जरमा कता कताबाट खोजेर म 25 वर्ष अगाडिको हजुरको विद्यार्थी हो गुरुआमा यस्तो भनेर चाहिँ मेसेज पठाउनु भयो। हामीले त्यो बालबालिकालाई निर्माण गर्ने हामी अत्यन्त संवेदनशील क्षेत्रमा पनि छौँ, एकदम महत्त्वपूर्ण कर्ममा जुटेका छौँ। हामी निराश नबनौँ, हामी आशावादी बनौँ। राज्यले विभेद गरे पनि हामी निराश नबनौँ, किनभने हामी कर्ममा खटिरहेका छौँ। एक दिन इतिहासले यो कुरा चाहिँ बुझ्नेछ। इतिहासमा कालान्तरमा गएर यो पछुतो चाहिँ राज्यलाई अथवा सरकारले जुन विभेदकारी नीति ल्याउँदाखेरि अरू कर्मचारी सर हामीले धेरै प्रकारका विभेदमा हामी परेका छौँ। त्यो विभेदले गर्दा निराशाका स्वरहरू कतै कतै आएका छन्। तर साथीहरू निराश नबनौँ, हामी सबैभन्दा उत्कृष्ट कर्म छानेर सत्कर्ममा लागेका छौँ, सत्कार्यमा लागेका छौँ। कालान्तरमा इतिहासले हाम्रो मूल्याङ्कन गर्छ, हामी आशावादी बनौँ भन्न चाहन्छु। अब अन्त्यमा छौँ, हामी करिब कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ एउटा कविता सुनाउँ र मैले यो चाहिँ कविता सुनाउन पाए हुन्थ्यो भन्ने कुनै एउटा कविता छ भने लगातार यहाँले 3वटा कविता पनि सुनाउन सक्नुहुन्छ। हजुर, मैले उसो भए एउटा स्रगधारा छन्दको कविता छ, ममतामयी माता। अब आमाले सृष्टि गर्नुभयो, आमाकै कारणले हामी यो धरतीमा आयौँ। अब माता पिता हाम्रो श्रद्धेय हुनुहुन्छ। आज वृद्धहरूलाई सम्मान गर्ने विशेष दिन पनि हो। त्यसैले म ममतामयी माता शीर्षकको यो स्रगधारा छन्दको कविता प्रस्तुत गर्छु। माता प्यारी सबैकी ढुक ढुक दिलकी शारदे हौ विधाता, थाप्दा त्यो प्राण बाजी प्रसव पल खपी पग्दथे रक्तधारा, माया नौलो खन्याई पल पल सबको गर्न सक्छौ भलाई, आफू भोकै रहेकी दिन दिन कसरी प्यारले थुमथुम्याई, बढ्दो पीडा गढेको प्रसव भय जहाँ कोर्दथ्यो मार्ग चित्र, हुर्कायो गर्भभित्रै नव भय कसरी प्राण भर्दै पवित्र, हुन्नौ स्वार्थी कहिल्यै युग युग
भर नै प्रेमको बग्छ धारा। माता देवी तिमी हौ अविचलित भई एक बन्छौ सहारा। जाँदा मेला अरूका तर तर चुहिए दुग्ध धारा सहस्र। माया तिम्रो सधैँको अटुट अमर यो देखिँदै थियो अजस्र। एक्लै छोडी रमेको छ पर भई देख्दथ्यौ पुत्र नित्य। गर्थ्यौ माया अनौठो पल पल उसकै सम्झनामा विचित्र। गर्थ्यो पापी अधर्मी मनुज मन हुँदा दुष्टताले कुकर्म। धरती जस्तै बनेकी पल पल रणमा धैर्यताले सुरम्य। संसारै यो सिँगार्ने सगर सरी अहो स्वच्छता सार धर्छौ। त्यागी बन्दै तिमीले सब जग भरमा प्रेमको खोज गर्छौ। बढ्दो सन्तान तिम्रो हृदय सब चुडी टाढिँदै टाढिँदै थियो। माताको त्यो मनैमा मृदुल छ ममता गाढिँदै गाढिँदै थियो। बौरिन्छौ रे अनौठो अनुभव जगको मातृको भाव पाई। सारा त्यो जिन्दगीको अनुपम छ कला वंश बाँच्ने गराई। सारा त्यो जिन्दगीको अनुपम छ कला वंश बाँच्ने गराई। हस्, धन्यवाद सर। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। हामीले करिब चाहिँ 7वटा कविता सुन्यौँ। यहाँले अन्त्यमा त्यो चाहिँ कविता चाहिँ नछुटाउनु पाए हुन्थ्यो भन्ने कुनै कविता यहाँको रोजाइमा परेको बाँकी छ भने एउटा मात्रै अन्तिम कविता छ भने, छैन भने? हजुर सर, म के तीर्थमा धाउनु भन्ने यो विदेश पलायन हुने संस्कृति एकदम मौलाएको छ, जसले देशको जनशक्ति बाहिरिँदा राष्ट्रिय समृद्धिमा पनि आँच आएको छ। यस्तो कुराले मलाई चिन्तित बनाइरहन्छ। त्यसैले के तीर्थमा धाउनु, यही संस्कृति कला संस्कार यति सुन्दर सुन्दर छन्, किन बाहिरिएका होलान्? बाहिर जानेहरूलाई यहाँको माटोले सम्झिरहेको छ, यहाँका वस्तु प्राणी हरेक कुराले सम्झिरहन्छ। त्यसैले अब आफ्नै देशमा बसे हुन्थ्यो, तीर्थमा गएर पनि केही उपलब्धि छैन भन्ने हिसाबले के तीर्थमा धाउनु भन्ने एउटा कविता शार्दूल विकृत छन्दमा छ, म यो प्रस्तुत गर्छु। छोडी देश विदेशमा मन गई डुल्छौ तिमी खै किन? माटोको महिमा भुलिकन सधैँ बुझ्ला र तिम्रो मन। मेला पात गरी असार महिना हुन्थ्यो हिलो गाथमा। आमाको ममता मनैभरि थियो बाबा सदा साथमा। फल्थे ती लटरममा आप वनमा फुल्थे चमेलीहरू। गोठाला वनमा सुरम्य लयमा भाका सुसेल्थे अरू। बढ्दा मोह हो विदेशतिरको
हावा चली भ्रामक छोड्यौ देश विलासको रहरले सुन्दै अरूका कुरा लाखौं लाख कमाउने बनिसक्यौ के काम त्यो लाखको छोड्यौ स्वार्थली भुलेर ममता आमा र त्यो काखको बारी खेत सबै अझै पनि यहाँ जोगाउँदैछन् पिता साह्रै निष्ठुर त्यो मनै किन भयो रम्छौ अहो कोसित आमा मन्दिर धाउँछिन् अझ यहाँ गर्दै सदा कामना तिम्रो स्वास्थ्य सदा रहोस् शुभ भनी गर्छिन् यहाँ प्रार्थना बाबा वृद्ध हुँदा विदेशतिर छौ के खोज्न धायौ हरे पश्चाताप गरेर बाँच्नु कसरी चिन्ता मनैमा भए बा आमा बहिनी दिदी मन मनै आफन्त सम्झी भरे हाम्रा संस्कृति छन् अमूल्य गहना सम्झेर आऊ अरे भ्रष्टाचार लुतो यदि भयो यदि भने संक्रान्तिमा फाल्दिनु यो संसार सजाउने गुरु भए पुणे सदा मान्दिनु माता तीर्थ सधैँ अमूल्य छ भने जोगाउँदै आउनु आमा भुल्न गई पलायन भए के तीर्थमा धाउनु आमा भुल्न गई पलायन भए के तीर्थमा धाउनु के तीर्थमा धाउनु हस् धन्यवाद सर यो हामीले करिब अन्तिम कविता सुन्यौं र यसभन्दा अगाडि हामीलाई जयन्ती कोइराला बधाई तथा शुभकामना भन्ने टिप्पणी गर्नुभएको छ शान्तिदीपले चाहिँ हार्दिक बधाई भन्नुभएको छ आज प्राविधिक रूपमा केही समस्या देखिए जस्तो लाग्यो र केही यहाँ केही दर्शकहरूले म्याडमको आवाज अलि राम्रो सुनिएन भन्ने चाहिँ अलिक स्पष्ट कम होइन अलिक स्पष्ट भएन भन्ने चाहिँ टिप्पणी गर्नुभएको छ केही प्राविधिक कारण होला म्याडमको अलिक मधुरो आयो भनेर चाहिँ लेखिरहनु भएको छ सुन्दरी घिमिरे कतिवटा देवी प्रसाद मिश्र वसुन्धरा पौडेल धेरै कवि साथीहरूले हामीलाई चाहिँ टिप्पणी गरेर प्रोत्साहन प्रदान गर्नुभएको छ म अन्त्यमा हामीलाई अहिलेसम्म साथ दिएर हेरेर हामीलाई प्रोत्साहन प्रदान गर्नुहुने सबै टिप्पणीकर्ताहरू दर्शकहरू श्रोताहरू र सम्पूर्ण साहित्य पाठकहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु र यहाँको साथ र सहयोग निरन्तर हामीले प्राप्त गरिरहौँ यति कुरा राख्दै अन्त्यमा यहाँको व्यस्त समयको बावजुद पनि शैक्षिक दर्पण युट्युब च्यानल शैक्षिक दर्पणको यो काव्यिक यात्रामा मेरो निमन्त्रणलाई स्वीकार गरेर यहाँ अतिथि कविको रूपमा कवि व्यक्तित्वको रूपमा उपस्थित रहनुभयो र आफ्नो काव्य यात्राका केही अनुभव र केही कविता वाचन गरेर चाहिँ हामीलाई श्रवण गराउनुभयो यसको निमित्त सम्पूर्ण दर्शक श्रोताहरूको तर्फबाट समेत म यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु हार्दिक धन्यवाद सर हार्दिक धन्यवाद सर यस्तो सुन्दर कार्यक्रममा एउटा सडकमा हराएको कविलाई खोजेर यसरी अवसर जुन प्रस्तुत हुने अवसर प्रदान गर्नुभयो हार्दिक आभार व्यक्त गर्छु धेरै धेरै धन्यवाद
यहाँहरूले जुन कार्यलाई निरन्तरता दिनुभएको छ यो अत्यन्त सराहनीय उत्कृष्ट कार्य छ। यसले पक्कै पनि नवसर्जकलाई पनि सिर्जना गरिरहेका स्रष्टालाई पनि प्रेरणा र उत्साह प्राप्त हुनेछ भन्ने अपेक्षा गरेकी छु। हार्दिक आभार प्रकट गरेँ र मलाई हेरेर सुनेर साथ दिने सम्पूर्ण दर्शक श्रोताहरूमा पनि हार्दिक आभार प्रकट गर्दै नमन गर्दछु। हस्, धन्यवाद। र आदरणीय श्रोताहरू, यहाँको साथ र सहयोगको लागि हामीले यहाँहरूप्रति हार्दिक आभार व्यक्त गरिसकेका छौँ। यहाँहरूको माया र सद्भाव पाइरहेका छौँ। आगामी दिनहरूमा पुनः अरू कुनै कवि सर्जकहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरेर उहाँका काव्य अनुभूतिहरूलाई प्रस्तुत नै छु। त्यहाँसम्मको लागि आजको यस कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद। नमस्कार, नमस्कार, धन्यवाद सम्पूर्ण।